नमस्ते, कोरिवाटी टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीले नेपाल आइडल सिजन 2 को टप 10 बाट बाहिरिने दोस्रो प्रतिस्पर्धी जेस्मी लिम्बूको बारेमा सामग्री लिएर आएका छौँ। जेस्मी लिम्बू नेपाल आइडल सिजन 2 मा धरान अडिसनबाट गोल्डन टिकट प्राप्त गरी काठमाडौँ आउन सफल भएकी थिइन्। तर उनको नेपाल आइडलको यात्रा त्यति लामो भने रहन सकेन र उनी थिएटर राउन्डबाटै आउट भइन्। तर जेस्मीको भाग्यले उनलाई पुनः एउटा मौका प्रदान गर्यो। उनी वाइल्ड कार्ड मार्फत पुनः टप 10 फर्किन सफल भइन्। जेस्मीले गाला राउन्डमा अन्य टप 9 प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्ने मौका पाइन्। सानो उमेरदेखि नै सङ्गीतको पारखी जेस्मी पूर्वाञ्चल सङ्गीत विद्यालयकी विद्यार्थी समेत हुन्। वाइल्ड कार्ड इन्ट्रीका लागि गरिएको प्रतिस्पर्धामा उनले बाँकी 5 प्रतिस्पर्धीहरूलाई पछि पार्न सफल भएकी थिइन्। वाइल्ड कार्ड मार्फत उनको पुनरागमन र त्यसपछिको प्रस्तुति हेरेर उनी अरू प्रतिस्पर्धीहरूमाथि भारी हुने धेरैको अनुमान थियो, तर यथार्थ त्यस्तो हुन सकेन। भले पुनरागमनपछिको उनको प्रस्तुति पहिलेको भन्दा धेरै सुधारिएको थियो, तर दर्शकले जेस्मीलाई टप 10 भन्दा माथि लान चाहेनन्। अडिसन राउन्डमा म चाहिँ नेपाली बोलको गीत गाएर सुरु भएको जेस्मीको नेपाल आइडल यात्रा वाइल्ड कार्ड विनर हुँदै टप 10 आएर औपचारिक रूपमा समापन भएको छ। तर दर्शकले उनको पुनर्बहिर्गमनलाई अनौठो भने मानेका छैनन्, किनकि उनको पुनरागमन जसरी भयो उनको पुनर्बहिर्गमन पनि त्यसरी नै। आफ्नो आमा बाबुको राम्रो साथ पाएकी जेस्मीलाई कोरिवाटी टिभीको तर्फबाट साङ्गीतिक जीवनको सफलताको धेरै धेरै शुभकामना। हवस् त, कोरिवाटी टिभीले यस किसिमका सामग्रीहरू फेरि पनि यहाँहरू समक्ष ल्याउने नै छ। भर्खरै प्रस्तुत भएको सामग्रीका विषयमा यहाँहरूसँग कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन सक्नुहुनेछ। कोरिवाटी टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।